नमस्कार। विशेष कुराकानीमा स्वागत छ। म पुण्य प्रसाद धमला। आज हामी समसामयिक राजनैतिक घटनाक्रम र देशका राजनीतिक दलहरू दुई धारमा ध्रुवीकृत हुँदा यसले पार्न सक्ने दीर्घकालीन प्रभाव र राजनीतिक समस्याको समाधान दलहरू मार्फत अर्थात् नेताहरू मार्फत समाधान नहुँदा अदालतमा मुद्दाका रूपमा जसरी रिटहरू जाने क्रम बढिरहेको छ, यसले दीर्घकालीन रूपमा राजनीति मा पार्ने प्रभाव लगायतका यावत विषयमा कुराकानी गर्नेछौँ र हामीसँग यति बेला विश्लेषक मोमाराम खनाल जो मार्फत जोडिनु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जुन यो पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँले पनि हेर्नु भएको छ, निहाल्नु भएको छ। दुई धारमा विचारधारा नमिले पनि, पार्टीको सिद्धान्त विधि विधान नमिले पनि दुई धारमा जबरजस्त दुई धारमा नेपालको राजनीति ध्रुवीकृत भएको छ। यो दुई धारले देशलाई स्थायित्व दिन खोज्या, निकास दिन खोज्या अथवा राजनीतिलाई स्थायित्व दिन खोज्या, के को लागि यो ध्रुवीकृत भाव, यसलाई कसरी हेर्नु भएको छ? यहाँबाट संवाद सुरु गरौँ। राजनीतिमा ध्रुवीकरण हुनु नराम्रो कुरा होइन। यो कतिपय अवस्थामा ध्रुवीकरण कहिलेकाहीँ चाहिँ ध्रुवीकरण राजनीतिक शक्तिलाई बिगार्छ। र अहिलेको ध्रुवीकरण तपाईँ हेर्नुभयो भने यो ध्रुवीकरण चाहिँ राजनीतिक अथवा चाहिँ प्रगतिशील राजनीतिक मुद्दाहरूको लागि यो भइराखेको छैन। मेरो चाहिँ त्यो इको सुनिरहेछ तपाईँकोमा, त्यो साउन्ड चाहिँ कसरी त्यो मलाई डिस्टर्ब। हजुर हजुर, अहिले सुन्दै हुनुहुन्छ? त्यो मेरो सुनिरहेछ कि हो, अब ठिक छ। त्यस हुनाले मलाई चाहिँ के लाग्छ, अहिले फेरि पनि इको आयो, अलिकति प्राविधिक रूपमा मिलाउनु नि। हजुर हुन्छ, हामी प्राविधिक रूपमा यसलाई त्यो मेरो साउन्ड नै मैले इको सुनिरहेको छु। ल, यो पछिल्लो राजनीतिक घटनाक्रम, यसको बारेमा थोरै कुन मोडमा जाँदैछ देशको राजनीति, फेरि समाज म त्यही कुरा गर्छु। र यो ध्रुवीकरण सँगसँगै होइन, ध्रुवीकरणहरू त राजनीतिमा ध्रुवीकरण चाहिँ समस्या बनाउने होइन, तर त्यो ध्रुवीकरण केका लागि भन्नेले चाहिँ समस्या बनाउने हो। त्यसमाले अहिले जुन ध्रुवीकरण राजनीतिमा भइरहेको, यो ध्रुवीकरण चाहिँ राजनीतिक एजेन्डा, प्रगतिशील राजनीतिक एजेन्डा जो हाम्रो संविधानले कल्पना गरेको छ, जो चाहिँ 62-63 सालको जनआन्दोलनपछि जुन कोर्समा राजनीति हिँडिरहेको थियो, र त्यो कोर्स अनुसार भन्दा पनि यो चाहिँ अलिकति दक्षिणपन्थी ध्रुवीकरण चाहिँ भइरहेको छ। यो दक्षिणपन्थी ध्रुवीकरणले कहाँ लान्छ भन्ने पनि थाहा छ होइन। त्यो ध्रुवीकरण कतिपय बेलामा दक्षिणपन्थी ध्रुवीकरणले पनि एउटा स्थायित्व लाने पनि हुन्छ कहिलेकाहीँ, तर त्यो अहिले चाहिँ त्यो भइरहेको छैन। किनकि हामीले जे देखिरहेका छौँ, यी घटनाक्रमहरू हिजो त्यो उग्र राष्ट्रवादबाट हुँदै जुन खालको लम्पसारवादमा यो चाहिँ पतन भइरहेको छ, यो ध्रुवीकरणको बाटो नै भन्नाले प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी चाहिँ एउटा सत्तालाई संविधानको धारा 76 का सबै उपधारालाई आफू अनुकूल बनाएर जसरी सत्तामा एकलौटी आफू मात्रै टिक्नुपर्छ, आफू मात्रै रहनुपर्छ भन्ने त्यो एउटा चरित्र प्रस्तुत गर्नुभयो, यसका कारण भएको ध्रुवीकरण हो अथवा कुनै बाह्य अरू नै खेल देख्न सकिन्छ? यसमा के आकलन गर्नुभएको छ? होइन, यसमा त तपाईँ चाहिँ आजसम्म भएका घटनाक्रमहरूले त के देखाउँछन् भने उहाँले चाहिँ ध्रुवीकरण गर्दै हुनुहुन्छ। त्यो त सत्ता चाहिँ राज्य दोहन गराएर हरेक शक्तिलाई प्रलोभ दिएर होइन, राज्य शक्तिमा चाहिँ जुन ढङ्गले चाहिँ भ्रमलुट भइरहेको छ र जुन नीतिगत भ्रष्टाचारहरू भएका छन्, त्यसमा तिमी पनि सहभागी हो भने यसरी ध्रुवीकरण गरेर त भएन। र राजनीतिक मुद्दामा एउटा अर्थ राख्छ, त्यसले एउटा राजनीतिक निकास पनि ल्याउँछ, तर राजनीतिक मुद्दा चाहिँ ध्रुवीकरण त भइरहेको छैन। यो ध्रुवीकरण चाहिँ उल्टो कता भइरहेको छ त भन्दाखेरि प्रत्येक राजनीतिक दलहरूलाई पुर्याउने, जब राजनीतिक दलहरूको बिचको एकता प्रमुख हो, अहिले एकतालाई होइन विवादलाई चाहिँ प्रमुखता, प्रत्येक पार्टीहरूमा विध्वंस मचाउने र संविधानमा भएका प्रावधानहरूभन्दा उल्टो जाने र त्यो संवैधानिक प्रावधानभन्दा बाहिर गएर संसद चाहिँ दुई पटक विघटन गर्ने उहाँ त कुनै पनि जनप्रतिनिधिमूलक संस्था र राज्य संस्थागत संरचनाबाट शासित हुन उहाँ चाहनुभयो कि भनेपछि ध्रुवीकरणको गलत छ, यो आत्मघाती छ।
यो अलोकतान्त्रिक छ, यो चाहिँ विभाजनतिर छ, यो चाहिँ सबै पार्टी पनि उहाँले फुटाउनु भएको छ, अरूका पार्टी भएको छ र यी सबै कुराहरू चाहिँ उहाँले त भन्दै राज्य सत्तामा हाम्रो पार्टी जतिकै दोहनका लागि मलाई साथ दिनेहरू आऊ र यो चाहिँ राज्य सत्तामा त्यो ब्राउनरुट मचाउ भन्ने छ उहाँको त खुला आह्वान छ। भन्नाले मधेसवादी दल जुन एउटा मुद्दा अगाडि बढाएर संविधान संशोधनका नागरिकता सम्बन्धी मधेस र मधेसीलाई जसरी थिचोमिचो गर्यो त्यसको उत्थानको मुद्दा लिएर गएका जनता समाजवादी पार्टीको एउटा राजेन्द्र महतो लगायतका महन्त ठाकुर पक्ष, राप्रपाको कमल थापा पक्ष अनि प्रधानमन्त्रीले नेतृत्व गरेको नेकपा एमाले एउटा धारमा, अर्को नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एमालेकै अर्को चाहिँ नेपाल खनाल पक्ष एउटा धारमा, अनि मधेसको मुद्दा उठाइरहेको दाबी गर्ने जनता समाजवादीकै उपेन्द्र बाबुराम पक्ष अर्को धारमा, यसरी विचार नमिल्ने, सिद्धान्तै नमिल्ने पार्टी जबरजस्त रूपमा दुईटा पोलका रूपमा खडा हुनु यो देशको लागि दीर्घकालीन हित हो अथवा राजनीतिको लागि दीर्घकालीन हित मान्न सकिन्छ? अहिले त जसो पार्टीहरू राजनीतिक प्रतिरक्षा लडाइँ मात्रै लडिरहेछ। अब राजनीतिक प्रतिरक्षाको लागि के हुन्छ भने त्यहाँ चाहिँ विचारधारा भन्दा अस्तित्व र अस्मिताको लागि चाहिँ लडाइँ गरेर त्यसैले उहाँहरू चाहिँ अहिले राजनीतिक मुद्दाहरू उहाँहरूको चाहिँ आफ्नै एउटा राजनीतिक चाहिँ अस्तित्वको लागि चाहिँ बढी ध्रुवीकरण हुनुपर्ने बाध्यता, किनकि राजनीतिक निर्णयहरू अदालतले गरिदिइरहेछ होइन, धेरै राजनीतिक निर्णयहरू। अब एउटै पार्टी एकतालाई समेत चाहिँ अब अदालत उठाइदिने भने त्यो सम्मको चाहिँ अराजकता भएपछि त्यो ध्रुवीकरण चाहिँ स्वस्थ हुने प्रश्नै आएन, त्यो ध्रुवीकरण चाहिँ राजनीतिक एजेन्डाको आधारमा हुने प्रश्नै आएन। त्यसैले त्यो जुन अस्मिताको लागि चाहिँ ध्रुवीकरण हुनुपर्ने अवस्था आइरहेको छ यो ल्याएको त केपी ओलीजीले हो होइन। केपी ओलीको आफ्नो लहरले चाहिँ यो आएको, आफ्नो पार्टी फुटाउनु भयो, आफ्नो पार्टीपछि अर्काको पार्टीहरू फुटाइदिनु भयो। हिजोदेखि नै तपाईँ सांसदको अपहरण काण्डदेखि नै त्यो यो खेल त पोहोर सालदेखि नै चलेको हो नि, पोहोर साल वैशाख 8 गतेबाट चल्या हो होइन। उनीहरूको अरू राजनीतिक दलहरूको राजनीतिक प्रतिरक्षा गर्दाखेरि केही समय चाहिँ यो ढिलो मात्रै हुँदै गयो। अलिकति ढिलो हुनेमा के त भने उहाँहरूले चाहिँ जुन प्रतिरक्षा गर्नुभयो त्यो प्रतिरक्षाका कारणले थोरै ढिलो हुँदै आयो, नत्र त उहाँले त यो खेल आज जुन उहाँले टुङ्गाउँदै हुनुहुन्छ, हिजो चाहिँ पुस 5 गते टुङ्गाउनु भयो, त्यसपछि फेरि चाहिँ अदालततिर सबैका आँखा छन् होइन। भन्दाखेरि त उहाँले चाहिँ पोहोर साल टुङ्गाउने चाहिँ मुद्दा उहाँले अरूका प्रतिरक्षाका कारणले यो डिले हुँदै आएको मात्र, नत्र राजनीति जहाँको त्यही छ। भनेपछि पछिल्लो राजनीतिक घटनाक्रम जसरी दुईटा जबरजस्त धार पैदा हुनु, हरेक राजनीतिक निर्णय अदालतको फैसलामा केन्द्रित हुनु, यो सबै कुरा चाहिँ प्रधानमन्त्री, यसको कारक प्रधानमन्त्री केपी शर्मा ओली हो, यो यहाँहरूको आकलन? निश्चित रूपमा अरूको कुनै भूमिकै छैन, मैले भने होइन होइन, अरूको पनि भूमिका छ, तर अरू निमित्तिक पात्र, अरूको भूमिका सहायक छ, तर मुख्य भूमिका चाहिँ उहाँको छ भन्ने। जस्तै अब के होला, जस्तै राजनीतिमा चाहिँ विभिन्न दुईटा पोल भएर ध्रुवीकृत हुँदा देशमा चाहिँ विभिन्न परिवर्तन आछन्। 2007 सालदेखि 62-63 जनआन्दोलनदेखि यतिन्जेलसम्म जबरजस्त दुईटा पोल राजनीतिमा चाहिँ ध्रुवीकृत हुँदा त्यसमा व्यवस्थामै असर पर्ने खालका एउटा प्रतिकूल परिस्थिति सृजना हुने, व्यवस्थै परिवर्तन हुनेसम्मका इतिहास हामीले बेहोरिरहेछौँ। के को सङ्केत हो, के हुन्छ? होइन, अब त्यो व्यवस्थाहरू बदले पनि अर्को व्यवस्था पनि नेपालको चाहिँ नेपाल राजनीतिमा आधारभूत परिवर्तन नहुँदासम्म यिनै दलहरूको कुनै अर्को दल अथवा यिनै दलहरूमा जोसुकै आए पनि केही परिवर्तन हुने त देखिँदैन। अहिले जुन चाहिँ नेपालको संविधानले परिकल्पना गरे बमोजिम जुन राष्ट्रिय राजनीतिक दल हुनका लागि जे प्रावधान छ र जुन पार्टीहरू राष्ट्रिय दलले को मान्यता पाए, खास गरेर नेपाली कङ्ग्रेस, नेकपा र जनता समाजवादी जो दल भयो भन्दाखेरि त यिनै पार्टी फुट्ने र अर्कोसँग जोडिने र तिनै पात्रहरू आउनेले केही असर गर्दैन। तर के हो भने जो 72 सालमा चाहिँ हामीले संविधान जारी गर्यौँ, त्यो संविधान फेरि चाहिँ त्यो करिब त्यो समाप्त हुने दिशातिर छ र त्यो समाप्त भएपछि एउटा अराजकता ढिलो चाँडो सम्हालिएला र हिजो जस्तै फेरि हाम्रो भू राजनीतिक कारणले गर्दा अरू विदेशी शक्तिहरूको चलखेल अझ धेरै बढ्ला, त्यहाँभन्दा बढी हुने त केही पनि होइन। हामी पछाडि जाने धेरै पुलहरू त हामीले भत्काएर आइसकेका छौँ। तर यो राजनीतिक अस्थिरता र यो राजनीतिक अस्थिरतासँगै
मुलुकको चाहिँ त्यो निराशा, खास गरेर युवाहरूमा जुन निराशा हिजोदेखि नै थियो, त्यो निराशाको ग्राफ निरन्तर बढ्दै गएको छ अहिलेका राजनीतिक दलहरूको यो चर्चा देखेर। र अब प्रधानमन्त्रीको त तपाईँ देखिहाल्नु भएको छ, संविधानका सबै धाराबाट प्रधानमन्त्री बनिसक्नुभयो संविधान गरेर। मतलब उहाँलाई प्रधानमन्त्री बनाउने संस्थामाले खारेज गरिदिइसक्नु भयो दुवैचोटि होइन। त्यो प्रधानमन्त्री बन्ने आफ्नो आधार चाहिँ भत्काइदिनु भयो, तर उहाँ चाहिँ सबै संविधानका धाराबाट बन्नुभएको छ। भनेपछि योभन्दा राजनीति चाहिँ केटाकेटीपन मात्रै नभनौँ, यो एउटा अराजनैतिक खेल नेपालकै इतिहासमा भएको छैन जस्तो लाग्छ। यो जस्तै यो विश्लेषकहरू तपाईँहरूमाथि पनि एउटा आरोप छ, राजनीतिक विश्लेषकको भूमिका चाहिँ सुझाव सल्लाह दिने, एउटा गलत ट्र्याकमा देशको राजनीति जाने भयो, समाज जाने भयो भने करेक्सन गराउने पनि हुन्छ भन्छन्। अरू देशमा त्यो भूमिका निर्वाह गरेको पाइन्छ बुद्धिजीवी विश्लेषकहरूले। तर हाम्रो देशमा चाहिँ केही समस्या आएपछि, केही अप्ठ्यारो परेपछि, कसैले केही बिगारेपछि चाहिँ आलोचना गर्ने, यसमा चाहिँ कित्ताकाट गर्न भूमिका निर्वाह गरे बुद्धिजीवीले, विश्लेषकहरूले भन्ने खालको पनि छ। अवस्था यही भएको अथवा त्यो अवसर नपाकोस् करेक्सन गर्नका निम्ति? म तपाईँसँग अहिले आज तपाईँको टेलिभिजनमा निवेदन गरौँ, म कुनै राजनीतिक विश्लेषक होइन, मलाई राजनीतिक विश्लेषक गर्न आउँदा पनि आउँदैन। तपाईँले प्रश्न सोध्नुभयो, मैले राजनीतिप्रति मेरा आफ्ना निजी धारणाहरू मैले टिप्पणी गर्छु र नेपालमा आफ्नै कसैले सल्लाह लिन्न। बाहिर टेलिभिजनमा तपाईँले प्रश्नहरूबाट कसले सल्लाह, तपाईँले सोधेका प्रश्नहरूमा मलाई लागेको कुराको मैले टिप्पणी मात्रै गरे हो। मैले राजनीतिक विश्लेषण अथवा राजनीतिक विश्लेषक तपाईँहरूले बनाइदिएको पद हो होइन। भनेको मैले बुद्धिजीवी विश्लेषकहरू जो चाहिँ अलिकति बौद्धिक वर्ग छन्, उनीहरूले चाहिँ अब भइरहने परिस्थितिलाई आकलन गरेर यसरी जाउँ, यसरी अगाडि बढाउँ देशको राजनीति, जनताको भविष्य भनेर एउटा सुझाव सल्लाह दिने, त्यो खालको समन्वयकारी भूमिका निर्वाह गर्ने भए परिस्थिति प्रतिकूल हुनु अगाडि नै केही करेक्सन हुन्थ्यो नि भन्न खोजेको मात्रै। र सुन्नुहोस् न, तपाईँ र मैले अहिले त्यो कुरा गर्दै यो मात्रै समय बिताउनका लागि बकवास गर्दै हजुर, काहीँ न काहीँ त नेपालका प्रधानमन्त्रीले पनि कुनै न कुनै संवैधानिक ठाउँ त टेक्नु पर्ने हो। हजुर, काहीँ न काहीँ त उहाँले राष्ट्रको भूमिका, प्रधानमन्त्रीको भूमिका, न्यायाधीशको भूमिका, पुलिस अफिसरको, आर्मीका सबैका भूमिकाहरू तोकिएका छन् र संविधान। हजुर, कि हामीले अहिले केपी ओलीलाई चाहिँ हटाएर प्रधान सेनापति ल्याएर चाहिँ कुर्सीमा बसाल्नु त भनेको छैन होला। प्रधानमन्त्रीले पनि संस्थागत डिसिजन गर्नु पर्यो भन्ने कुरा त हामीले त संविधानमा रहेर नेपालको राजनीतिलाई संवैधानिक ठाउँमा राखेर बोल्ने होला होइन। त्यसैले हामीले चाहिँ केपी ओलीले जे गरे पनि उहाँ प्रधानमन्त्री हुनुहुन्छ त्यसैले गर्नुहुन्छ भन्ने हो भने त नेपालको संविधानमा किन चाहिँ शक्तिको बाँडफाँड गरेको होइन, जुडिसियरीलाई किन चाहिँ अर्कै चाहिँ पावर दिएको, तपाईँले चाहिँ एक्जिक्युटिभलाई अर्कै पावर छ होइन। अब लेजिस्लेटिभ बोडीलाई सट्टाइ नै दिनुभयो भनेपछि तपाईँ चाहिँ जुन लेजिस्लेटिभ बोडीलाई चाहिँ सट्याएर अध्यादेश देश चलाइरहनु भएको छ, यो चाहिँ मुलुकको लागि घातक छ, नागरिकको लागि घातक छ, मेरा अधिकारको लागि घातक छ। मलाई संविधानले, म एउटा सर्वसाधारण नागरिकका लागि मलाई एउटा अधिकार दिएको छ संविधानले। त्यो अधिकार केपी ओलीजी प्रश्न पाउनुहुन्छ? सांसदहरूको अधिकार, उहाँका सांसदको अधिकार खोज्नुहोस् ल। अरू जसले जनताले चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित गरेको अरू पार्टीका सांसदको अधिकार उहाँले खोज्न सक्नुहुन्छ? अनि त्यस्तो स्वेच्छाचारी शासनको परिकल्पना गरे नेपालको संविधानले। त्यसैले केपी ओलीजी प्रति हाम्रो कुनै चाहिँ केपी ओली प्रति चाहिँ धेरै अविश्वास हो भने त म पनि राजनीतिमा आएर उहाँको प्रतिस्पर्धी बनिहाल्नुहुन्थ्यो। तपाईँले चाहिँ एउटा मिडिया चलाउनु भएको छ, तपाईँ कुनै प्रधानमन्त्रीको प्रतिस्पर्धी त होइन, तपाईँ त अर्को टेलिभिजनको प्रतिस्पर्धी हुन सक्नु होला तपाईँ होइन। त्यो त कन्टेन्टबाट तपाईँले चाहिँ प्रतिस्पर्धा गर्नु होला। हामीले भनेको मात्रै के हो भने तपाईँ प्रधानमन्त्री हो, तपाईँ स्वेच्छाचारी हुन पाउनुहुन्न। संविधानले तपाईँलाई चाहिँ निश्चित अधिकारहरू दिएको छ। अनि राष्ट्रपति र प्रधानमन्त्री पाउँछ यो देशमा? राष्ट्रपति त्यसै हुनाले त राष्ट्रपति चाहिँ हामीले राष्ट्रपति अरू देशको पनि चाहिँ अभ्यास हेर्नुहोस्। एउटा पार्टीको कार्यकर्तालाई राष्ट्रपति बनाउँदा के हुँदो रहेछ? एउटा पार्टीको कार्यकर्तालाई चाहिँ हामीले न्यायाधीश बनाउँदै हिँड्यौँ, जसको कारणले अहिले न्यायालयभित्र जुन तपाईँले रमिता देख्नु भएको छ, यो आज बिगारेको हो। यो यिनै राजनीतिक पार्टीले बिगारेको। जस्तै यहाँले अघि पनि कुरा गर्दै हुनुहुन्थ्यो, मैले त्यही विषयमा जोडेँ। यहाँले भन्दै हुनुहुन्थ्यो अघि, जस्तै पात्र फेरिए पनि प्रवृत्ति फेरिएन नेपालको राजनीतिमा, दल फेरिएलान्, पात्र फेरिएलान्, तर प्रवृत्ति उस्तै भयो, जसले गर्दा चाहिँ समस्या भयो।
जस्तै युवाहरूले नेतृत्व गर्नुपर्छ, वैकल्पिक धार बनाउनुपर्छ भनेर यहाँ स्वयंले समेत एउटा राजनीतिक अभ्यास गर्नुभएको थियो विगतमा। हो त्यो अभ्यास त्यो छोडेर अब फेरि सामान्य एउटा सचेत नागरिकको रूपमा आउनु भएको छ। यो राजनीति गर्दा, राजनीतिको अभ्यास गर्न खोज्दा सहज हुँदो रहेछ कि यसरी सामान्य एउटा बौद्धिक बुद्धिजीवीको रूपमा प्रस्तुत हुँदा चाहिँ त्यो अनुभव सुनाइदिनुहोस् न। काम गरेर केन्द्रीय समितिमा बसेर त्यहाँको नीति निर्माणमा रहेर यी पुराना पार्टीबाट हुन्न भनेर नयाँ बनाउनको लागि चाहिँ म प्रयत्न गरेँ, तर त्यो सकिँदैन। किनभने नयाँ बनाउनेले पनि त्यही पुरानो टेम्प्लेट चाहिँ समातेर बनाउन लाग्यो। त्यसमा त्यो पुरानो टेम्प्लेट चाहिँ बाट पार्टीमा कुनै एउटा पार्टी त मैले बनाएर नेपालको राज्य सत्तामा 2 प्रधानमन्त्री बनाइ। हजुर, भने त्यही टेम्प्लेटबाट नयाँ हुँदैन, नयाँ टेम्प्लेटमा जाउँ त्यो नयाँ टेम्प्लेट के हो भन्नेमा त्यो राजनीतिक अरुचि छ क्या। त्यस हुनाले म त त्यो हुँदैन भनेर फेरि सर्वसाधारण नागरिक भयो। तर मलाई के छ भने त्यो प्रयत्न मैले नगरेको मलाई थक्क सकिन्थ्यो लाग्थ्यो। तर अहिले चाहिँ मैले प्रयत्न त गरेँ, प्रयत्न नगर्नु भन्दा त धेरै काम हेर्नुहोस् होइन। आज मलाई सन्तोष के छ भने प्रयत्न गरेँ तर सकिएन, सकिँदो रहन्छ। सकिँदो किन रहन्छ भने नसकिने पनि होइन, तर जुन साथीहरूसँग लागेर म चाहिँ त्यहाँ चाहिँ किनभने त्यो पुरानै टेम्प्लेट नयाँ पार्टी बनाउने, एउटा व्यक्ति केन्द्रित पार्टी बनाउने कुरा मलाई रुचि छैन। नागरिक र देशप्रति इमान्दार हुनु पर्यो, व्यवस्थाप्रति इमान्दार हुनु पर्यो, जनतालाई राहत सहुलियत दिन सक्ने खालको हुनु पर्यो, सिस्टम पद्धति विकास गर्न सक्ने हुनु पर्यो। युवाहरूको यहाँहरूको आकलन यो होला। यस्तो हो, के रहेछ भन्नुहुन्छ भने जस्तै भन्नुहोस् न, अहिले नेपालमा एउटा व्यक्तित्व बनाएपछि एउटा पार्टी छ। उदाहरणको लागि तपाईँले हेर्नुहोस्, माओवादीमा चाहिँ बाबुरामजी, प्रतापजी अनि यो मोहन वैद्यजीहरू उस्तै व्यक्तित्व बन्यो, तीनटाका तीनटा पार्टी भयो। नेकपामा ओलीको पार्टी अनि चाहिँ माधव नेपालको पार्टी छ। अरू नेताहरू अलिक ठुलो हुन थाले, वामदेवजीको अर्कै पार्टी खोल्ने चाहिँ उहाँको पनि हामीले देखेकै हो। त्यस हुनाले त्यस्तै वैकल्पिक भन्नेले पनि विभिन्न कारणले एउटा व्यक्तित्व बन्या हुन्छ होइन। हामी धेरैका आफ्ना आफ्ना खालका व्यक्तित्व छन्। अनि मैले भने म त अब मिडियामा म चाहिँ एउटा विश्लेषक भनेर बोलाउँछन्, मेरो पनि एउटा व्यक्तित्व हो। त्यस हुनाले मेरो एउटा पार्टी भनेर पनि पार्टी भन्छ। पार्टी राजनीतिक एजेन्डाले भन्छ। पार्टी चाहिँ पार्टी बनाउनका लागि राजनीतिक एजेन्डा चाहिन्छ, नेपाली समाज बुझबुझ चाहिन्छ र त्यो समाजसँग कनेक्ट हुने चाहिँ हाम्रा राजनीतिक नाराहरू चाहिन्छन् र त्यसको आधारमा एउटा कम्प्लिट विचारधारा चाहिन्छ जसले चाहिँ निर्माण गर्छ। तर नयाँ बनाउनेले पनि के गर्यो भने त्यहाँ दुईटा भयो भने पहिला अब उज्जवल थापा र रविजी हुनुभयो, उहाँहरू दुईजनाले दुईटा पार्टी फेरि भन्नु। म त त्यो जोड्नेमा थिएँ। हेर्नुहोस्, म र डाक्टर सुब्राजीले हामीले त त्यो पार्टी जोडेका हौँ, तर त्यो पार्टी किन फुट्यो त भन्दा दुईटा व्यक्तित्व मिल्नु भएन, फुट्यो। भनेपछि वैकल्पिक नयाँ होस् या पुरानो हो, जब दुईटा व्यक्तित्व भएर चाहिँ आफ्नो व्यक्ति केन्द्रित बनाउनुपर्छ भन्यो भने त्यो चाहिँ गलत हुन्छ। भनेपछि नेपालका राजनीतिक दल, नेपालमा राजनीति गर्छु भन्ने व्यक्तिहरूले देशलाई निकास दिने गरी, एउटा पद्धति विकास गर्ने गरी, यी राजनीतिक जुन व्यतिथिहरू छन् यो अन्त्य गर्ने गरी अभियान चलाउन सकेनन्, जसका कारण देश यो मारमा, यो परिस्थितिमा छ। यो बनाउनुपर्छ भन्छु म। राजनीतिक पार्टी बनाउनुभन्दा अगाडि एउटा लामो प्रक्रियाबाट चाहिँ अहिलेका चाहिँ एजेन्डाहरूलाई चाहिँ गोलबन्द गर्दै सबै खालका शक्तिहरूलाई गोलबन्द गर्दै तपाईँ एउटा सानो चाहिँ भनेर घोषणा गर्ने बित्तिकै के हुन्छ भने त्यो चाहिँ त्यहाँ भएका मान्छेहरूबाट त्यो लक इन हुन्छ के सिस्टमलाई, त्यो लक हुन्छ, अरू मान्छेहरू आउने चाहिँ त्यो ढोकै बन्द हुन्छ। त्यसैले तपाईँले एउटा बृहत्तर आन्दोलनको माध्यमबाट बृहत्तर चाहिँ त्यो आन्दोलनसँग चाहिँ एकाकार गर्दै जाँदाखेरि अरूको बिचमा पनि धेरै खालका तपाईँको चाहिँ एउटा एकता, एउटा चाहिँ मन्द पनि चाहिँ दृढ हुँदै जान्छ। एकअर्कालाई चिनेकै छैन नि। पुराना पार्टीहरूमा त एकै ठाउँ चाहिँ 20 वर्ष 30 वर्षको सङ्घर्षको इतिहास हुन्छ हेर्नु त्यहाँ। तर अब नयाँमा त के हुन्छ भने एउटा व्यक्तित्व चाहिँ कोही पत्रकारिताबाट आएको हुन्छ, कोही चाहिँ फिल्म लाइनबाट आएको हुन्छ, कोही कर्मचारीबाट आएको हुन्छ, कोही पुलिस अफिसरबाट आएको हुन्छ। यी एकअर्कालाई चिनेको पनि हुँदैन, सबैले असल कुरा मात्रै गर्छन्। असल मान्छे चाहिँ हुन्छन् ती आफ्नो आफ्नो ठाउँका, तर ती असल मान्छे अर्कैका लागि असल थिए। एउटा राम्रो इन्जिनियर थियो, राम्रो बनाउन असल थियो होइन, अर्को राम्रो डाक्टर थियो, औषधि उपचार गर्न असल थियो, अर्को राम्रो सामाजिक अभियन्ता थियो, त्यो समाजमा चाहिँ राम्रो असल थियो। तर राजनीति गर्नैकै लागि असल
भन्दा पनि राजनीतिप्रति रुचि पनि छैन, तर उहाँ सबै असल हुनुहुन्थ्यो। सबै असल भएको मान्छेबाट राजनीति हुन्छ भन्ने होइन। राजनीति भनेको अहिलेका समाजका समस्याहरू, अहिलेका समाजका अन्तर्विरोधहरूलाई राजनीतिक कार्यक्रम मार्फत जोड्ने हो। जतिसुकै राम्रो फुल भए पनि माला राम्रो आफै हुन्न, त्यसलाई राम्रोसँग सबै फुललाई कानेर, गुलाब राख्ने कानेर अर्को राख्ने। तपाईँ एउटा चाहिँ बुके किन्न जाँदाखेरि त्यो बुके बेच्ने मान्छेले कस्तो राम्रो बनाउँछ त्यही फुललाई, तर त्यो फुल त अलग अलग राखेको हुन्छ उसले, हेर्नुहोस् होइन। जब हामीले माग्छौँ त्यसपछि उसले चाहिँ सुन्दर बनाएर दिन्छ। जस्तै अब यो पछिल्लो यहाँलाई मैले रोकेँ थोरै, यो पछिल्लो राजनीतिक घटनाक्रम, नागरिकमा बढिरहेको वितृष्णा, यी यावत कुराहरूलाई तोडेर एउटा देशलाई स्थायित्व दिन, राजनीतिलाई स्थायित्व दिन, यो पुरानै पार्टीहरूलाई करेक्सन गराउने, सच्याउने अथवा वैकल्पिक धार निर्माण गर्ने, देशलाई स्थायित्व दिन युवाहरूमा पलाइरहेको यो निराशा अन्त्य गर्नुपर्छ चाहिँ के यहाँहरूको सुझाव, विकल्प त होला नि? होइन, त्यो त के हुन्छ भने अहिलेकै पार्टी जस्तै डिप रुटेड, अहिलेका पार्टीहरू चाहिँ एकदमै डिप रुटेड छन् क्या। तिनीहरू आजको आजै बनेको होइन। तिनीहरूको चाहिँ 70 वर्षको इतिहास छ। त्यसले चाहिँ समाजमा गहिरो त्यो हाम्रो चाहिँ सामाजिक संरचनालाई नै इन्जिनियरिङ गरिदिएका छन्, जसले गर्दाखेरि नयाँ पार्टीहरूलाई आफ्नो एउटा पपुलर नाराको आधारमा चाहिँ भोट पाउने हो। त्यो पपुलर नाराको चाहिँ आधारमा बनेको पार्टी एउटा चुनावी सिजनलाई मात्रै काम गर्छ क्या, त्यसले अलिकति। त्यसपछि अर्को चुनावसम्म अर्को पपुलर नारा दिने मान्छे समूह आइसक्छ, हेर्नु होइन। त्यसैले अहिले एउटा चाहिँ खालको डिबेट त्यो संसारभरि चलिरहेको छ, खास त्यो मध्य युरोपका चाहिँ कतिपय पार्टी, नयाँ पार्टी र ती नयाँ पार्टीहरूले चाहिँ चुनावमा भाग लिँदाखेरि कुनै पार्टीहरू चाहिँ सेकेन्ड थर्ड पनि आयो, तर त्यो अर्को चुनावसम्म जाँदाखेरि त्यो पार्टी सकियो। त्यति धेरै मत लिएर संसदमा दोस्रो भएका पार्टी, तेस्रो भएका पार्टीहरू पनि सकिए। त्यसको कारण के हो भने उनीहरूले चाहिँ त्यो सोसल इन्जिनियरिङ गरेका छैनन् र समाज पनि उनीहरूको खुकुलो छ, हाम्रो जस्तो टाइट समाज छैन र उनीहरूको शिक्षाको स्तर पनि धेरै छ। त्यसको राजनीतिक पार्टीले कुरा निर्धारण गरिहाल्दैन त्यहाँ। तर हाम्रो त के छ भने समाजलाई पार्टीकरण गरिदिएको छ, हेर्नुहोस्। शिक्षक पार्टीमा छ, गाउँको चाहिँ समाजसेवी पार्टीमा छ, खन्ने समितिहरू छन्, वनको झारपात बटुल्ने समितिहरू छन्, बालुवा बोक्ने समितिहरू छन्। ती समितिहरू काङ्ग्रेस कम्युनिस्टका, अनि उनीहरूले अर्कालाई त्यहाँ होइन, उनीहरूले चाहिँ त्यहाँ त्यो बाटो हिँड्न पनि साँच्चै भन्नुहुन्छ भने कम्युनिस्ट र काङ्ग्रेसका छुट्टै छुट्टै बाटा छ होइन। अब यस्तो बनाएर तपाईँले जुन सोसल इन्जिनियरिङ गर्नु है, अब यो समाजलाई खुकुलो बनाउन नयाँ पार्टीहरूलाई चाहिँ त्यो चुनौती होइन। अब नयाँ पार्टीहरू पनि त्यो काठमाडौँ बस्ने बाबु साहबहरूको पार्टी छ, हेर्नुहोस् होइन। त्यो चाहिँ आम जनताले आफ्नो पार्टी भनेर अनुभूति गर्ने पार्टी बनाउनु पर्यो पहिला त। अनि काठमाडौँबाट पार्टी घोषणा बित्तिकै एकदम धेरै चाहिँ बाहिरको मान्छेलाई काठमाडौँका मान्छेहरू आफूलाई पार्टी चाहिएर बनाउँछन् भन्ने त्यो भाव छ क्या भाइ। अनि आम रूपमा चाहिँ सबै केन्द्रीय समितिको चाहिँ 90% काठमाडौँमा छ। अनि तपाईँले चाहिँ गतिविधिहरू, पार्टीका गतिविधिहरूको चाहिँ 90% काठमाडौँमा छ। अनि काठमाडौँका मान्छेलाई त पार्टी नै चाहिँदैन। यहाँ तपाईँले जतिसुकै चाहिँ पार्टीको विरोध गरे पनि यहाँ चाहिँ मलाई केही फरक पर्दैन, तपाईँलाई केही फरक पर्दैन, अरू जनतालाई पनि खासै फरक पर्दैन। काठमाडौँको सोसाइटी त खुकुलो छ। हामीले पञ्चायत कालमै अहिले बहुदल आइसकेपछि, गणतन्त्र आइसकेपछि यो गञ्जगोलको निकास के त, यो गञ्जगोलको निकास अन्त्यमा सर्टकटमा? अनि त्यो अहिले चाहिँ जस्तै भन्नुहोस् न, काठमाडौँका मान्छेले त पञ्चायत कालमा पनि अहिले बहुदलमा जति स्वतन्त्रता उपयोग गरेको छ त्यति नै गरेको थियो। तर तपाईँ गाउँमा अहिले पञ्चायत काल त अहिले गाउँमा त पञ्चायत काल, त्यहाँ ठुलो पार्टीको विरोध गर्नुभयो भने तपाईँको नागरिकताको सिफारिस पनि दिन्न, हेर्नु त्यो गाविस सचिवले। अनि गाविस सचिवलाई त्यो अध्यक्षले चाहिँ कन्ट्रोल गरिरहेको छ, उसले साइन गर्दैन। त्यो समस्या छ। त्यसमाले वडाध्यक्षले पनि असहयोग गर्छ। तपाईँ यस्तो खालको चाहिँ कन्टामिनेट सोसाइटी भएको हुनाले, यति दूषित सोसाइटी भएको, यति प्रदूषित राजनीति भएको हुनाले मैले चाहिँ भन्न खोजेको के हो भने नयाँ राजनीति गर्छु भन्नेहरूलाई पनि अप्ठ्यारो के हो भने नेपालको सोसियोलोजीलाई अलिक राम्रोसँग बुझेर अनि चाहिँ तदनुसारका चाहिँ कार्यक्रम बनाउनु पर्छ। काठमाडौँ केन्द्रित कार्यक्रमले त्यति धेरै ठुलो प्रतिफल दिँदैन, त्यो दिएको पनि।
र अब तपाईँले जहाँसम्म भन्नुभयो भने अब राजनीति बिग्रेको छ, यसमा चाहिँ कुनै दुई मत छैन, राजनीति धेरै नै बिग्रेको छ। तर अहिलेकै राजनीतिक दलहरूबाट त्यो प्रयत्न भएको भए चाहिँ सुधार गर्न हुन्थ्यो। अब अहिलेका राजनीतिक पार्टीहरूको दोस्रो पुस्ता छँदै छैन, हेर्नुहोस्, त्यही पहिलो पुस्तासँग मिलेर खाने मात्रै। भनेपछि यो देशको राजनीति तत्काल परिवर्तन हुँदैन, स्थायित्व आउँदैन, यो बुझाइ छैन छैन, त्यो त स्थायित्व त्यो त छँदै छैन, अझ अस्थिरता, अझ बढी अराजकतातिर गइ। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हामीले पछिल्लो राजनीतिक घटनाक्रम र दलहरू बीच बढिरहेको अराजकता र जबरजस्त दुई पोलमा विभाजित भएका दलहरूको किताकाटका बारेमा कुराकानी गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो विश्लेषक मुमाराम खनाल। अब हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला।